हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ सम्पूर्ण किसिमको ब्याङ्किङ एक्जाम्स प्लस अन्य लोक सेवा एक्जामको लागि इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ युनिटरी मेथड अथवा ऐकिक नियम। यसमा हामी 6 वटा सिम्पल प्रब्लम्सको डिस्कसन गर्नेछौँ। तर यहाँनिर टाइटल सिम्पल प्रब्लम छ भन्दैमा तपाई यो भिडियो स्किप नगर्नु होला। यसलाई एन्डसम्म हेर्नुस्। एउटै क्वेशनलाई कसरी हामी डिफरेन्ट मेथड्सबाट सल्भ गर्न सक्छौं त्यो तपाई यो भिडियोमा सिक्नुहुनेछ। त्यसैले नयाँ सब्सक्राइबर या पुरानो सब्सक्राइबर तपाई जोसुकै हुनुहुन्छ यो भिडियो तपाईको लागि त्यति नै महत्त्वपूर्ण छ। अब यो च्यानल मैले दोबारा स्टार्ट गरेको हुनाले म एकदमै बेसिकबाट फेरि सिकाउने प्रयास गर्छु तपाईलाई। यदि तपाई नयाँ भिजिटर हुनुहुन्छ भने तपाईको लागि एकदमै राम्रो भिडियो हो। पुरानो भिजिटर हुनुहुन्छ पहिला पनि तपाईले युनिटरी मेथडको मेरो भिडियोजहरु हेरिसक्नु भएको छ भने पनि केही छैन, फेरि एकचोटी हेर्नुस्। यसबाट अझ तपाईको कन्सेप्ट एकदम क्लियर हुन्छ है त। So without wasting much time, let's get started. Okay, first question. A can do a piece of work in 15 days while B can do it in 10 days. How long will they take together to do it? A ले कुनै काम 15 दिनमा र B ले सोही काम 10 दिनमा गर्न सक्छ भने दुवै जनाले मिलेर काम गर्दा कति दिन लाग्छ? एकदमै बेसिक प्रश्न। अब यो प्रश्नलाई म 4 तरिकाले सल्भ गरेर देखाउँछु। 4 यस 4 भने मैले पहिलो मेथड एकदम जनरल मेथड ल हेर्नुस्। मेथड नम्बर 1 जनरल मेथड, साधारण मेथड जो म्याक्सिममले फलो गर्छन्, ठीक। अनि यहाँनिर हेर्नुस् एक्जाममा कसरी भाषा लेख्नु पर्छ भनेर पनि मैले तपाईलाई यहाँनिर बताइदिएको छु ताकि कुनै पनि किसिमको डाउट तपाईलाई नहोस् है त। यस्तै तरिकाले लेख्नु होला, एकदम राम्रो देखिन्छ। यो नम्बरहरुलाई हमेशा इज इक्वल टु को राइट साइडमा राख्ने प्रयास गर्नुस् ताकि चेक गर्नेवालालाई पनि इजिली त्यो नम्बर फेला पर्छ है त। सो जस्तै हेर्नुस् यहाँनिर सबैभन्दा पहिला हामी के गर्छौं यसरी बुझ्नुस्। ए ले पुरै काम अ पीस अफ वर्क भन्नाले टोटल वर्क भन्न खोजेको जसलाई हामी हमेशा 1 भन्छौं, ठीक। सो ए ले पूरा काम मतलब एक काम 15 दिनमा गर्न सक्छ। अब यहाँबाट युनिटरी मेथडको बेसिक बुझ्नुस्। ए ले पुरै काम 15 दिनमा गर्न सक्छ भने ए ले एक दिनमा कति काम गर्छ मेन कुरा त्यसलाई बुझ्नुस्, ठीक छ। त्यसैबाट सुरु हुन्छ तपाईको यो प्रश्नको सल्युसन। सो पुरै काम 15 दिनमा गर्न सक्छ भने एक दिनमा कति काम गर्छ भनेर निकाल्नु पर्यो भने हामी यो 15 लाई यहाँ मुनि ल्याइदिन्छु 1 को र यो भइहाल्छ 1/15, ठीक। यसरी लेख्नु पर्छ हामीले। त्यसै गरेर बी ले पूरा काम 1 वर्क यदि 10 दिनमा गर्न सक्छ भने एक दिनमा कति गर्छ भनेर सोधेपछि के गर्ने, यो 10 लाई 1 को मुनि झार्ने। सो बी को एक दिनको काम हुन्छ 1/10। यसरी निकाल्नु पर्छ, ठीक। बिना एक दिनको निकालेर तपाई कहिले पनि यो सँगै वाला प्रश्नको उत्तर दिन सक्नुहुन्न, ठीक। हमेशा एक दिनको काम निकाल्ने, त्यसपछि जोड्ने र अन्तिममा आएको आन्सरलाई रेसिप्रोकल उल्टा गरेपछि तपाईको यो प्रश्न समाधान हुन्छ है त। सो हेर्नुस् यहाँनिर कसरी लेख्ने, डाइरेक्ट लेखिरहेछु म। A is 1 day work नेपालीमा भन्नु पर्दाखेरि A को एक दिनको काम कसरी निकाल्ने 1/15। यहाँनिर बताइसके मैले कसरी आयो भनेर, ठीक। अनि B को एक दिनको काम कति हुन्छ 1/10। पूरा काम गर्न 10 दिन लाग्छ, त्यसोभए एक दिनको काम कति हुन्छ 1/10। सो पहिला हमेशा एक दिनको काम निकाल्ने, ठीक। अब यहाँनिर हामीलाई भन्दैछ मिलेर काम गर्दा, मिलेरको मतलब हुन्छ दुईटालाई एड गर्नु पर्यो हामीले। सो A प्लस B को एक दिनको काम, जब हामी यहाँनिर प्लस लेख्छौं यसको मतलब मिलेर निकालिरहौ हामी। सो A प्लस B को एक दिनको काम निकाल्नु पर्यो भने के गर्ने 1/15 र 1/10। यो A को यो B को यो दुईटालाई एड गर्नुहुन्छ। सो 1/15 प्लस 1/10 यो जोड्ने। अब यसको उत्तर मैले यहाँनिर डाइरेक्टली लेखेको छु 1/6। कसरी आयो यो म यहाँनिर सम्झाइदिन्छु। तपाईले के गर्ने हो 15 र 10 को एलसीएम लिने हो, लस भन्छ हैन नेपालीमा, एलसीएम लिनुहुन्छ। अब धेरै जनाको यहाँनिर मिस्टेक के हुन्छ, उनीहरुलाई लाग्छ एलसीएम भनेको ठूलो संख्या हो। सो 15 र 10 को एलसीएम 15 भनिदिन्छन्, यो गलत हो। यसरी हुँदैन। एलसीएम निकाल्ने पनि विभिन्न तरिकाहरु हुन्छन् हैन। जस्तै एउटा डिभिजन मेथड हुन्छ, यसरी गर्न सकिन्छ। 15 र 10 को एलसीएम निकाल्नु पर्यो भने कसरी गर्ने 15 र 10 को साझा फ्याक्टर अथवा एचसीएफ भनेको के हुन्छ 5 हुन्छ। 5 ले दुईटैलाई भाग जान्छ। सो 5 यहाँनिर लेखेर हामी यहाँ लेख्छौं 3 किनभने 5 यहाँ 15 अनि यहाँनिर लेखिन्छ 2, 5 दूनी 10। अब 3 र 2 मा त साझा केही पनि हुँदैन, त्यसोभए तपाई यो तीनटा संख्यालाई गुणा गर्दिनुहुन्छ। यो 5 यो 3 र यो 2। सो 5 गुणा 3 गुणा 2 गर्दिने हो भनेपछि 30 यसको एलसीएम हुन्छ। यसरी निकाल्नु पर्छ, ठीक। अर्को तरिका के हुन्छ यसको, जस्तै 15 र 10 यहाँनिर छ।
अब तपाई यो दुईटा मध्ये ठूलो संख्या चुज गर्नुस्। जस्तै ठूलो संख्या कुन छ 15 हो। अब यो चेक गर्नुस् के 15 लाई 10 ले भाग जान्छ जाँदैन। 15 लाई 10 ले भाग जाँदैन भने 15 को अर्को गुणन हेर्नुपर्छ हामीले। 15 को नेक्स्ट मल्टिपल के हुन्छ 30 हुन्छ। 15 1 जा त 15 हुन्छ। 15 को अर्को मल्टिपल के हुन्छ फेरि इमिडिएट नेक्स्ट मल्टिपल भनेको कुन हुन्छ 30 हुन्छ 30। सो अब तपाई 15 को अर्को मल्टिपल मनमने सोच्नुस् 30। के 30 लाई 10 ले भाग जान्छ यस जान्छ। त्यसोभए तपाईको 15 र 10 को एलसीएम के हुन्छ 30 हुन्छ। यसरी पनि निकाल्न सकिन्छ। ठीक जसरी निकाल्नुस् तरिकाहरु धेरै छन्। अहिलेको लागि अब यो एलसीएम वाला भिडियो हैन त्यसैले मैले यहाँनेर तपाईलाई अलिकति सर्टकटमा बताइदिए कसरी निकाल्नु पर्छ भनेर। तपाई यो भाग वाला मेथड लगाउन सक्नुहुन्छ नत्र तपाई यो हायर अर्डर मल्टिपल चेक गरेर पनि एलसीएम पत्ता लगाउन सक्नुहुन्छ। सो यहाँनेर के भयो 15 र 10 को एलसीएम आयो 30। यसरी 30 लेख्नुस् है। अब के गर्नुहुन्छ भन्दाखेरि सबसे पहिला यो 30 लाई यो 15 ले भाग गर्ने हो। 30 लाई 15 ले भाग गर्ने गुणा हैन भाग। सो 30 लाई 15 ले भाग गर्दाखेरि 2 आउँछ। यो 2 ले तपाई के गर्नुहुन्छ भन्दाखेरि यो 15 को माथि रहेको जुन यो संख्या छ 1 यसलाई गुणा गर्नुहुन्छ। सो 1 * 2 हुन्छ 2। तपाईलाई हामी लेख्छौं 2। त्यसपछि प्लस को साइन। अब के गर्ने यो 30 लाई अब यो 10 ले भाग गर्ने। सो 30 लाई 10 ले भाग गरेपछि यो आउँछ 3। अनि यो 3 ले के गर्नु पर्यो यो माथिको संख्या जुन यहाँनिर 1 छ 10 को माथि 1 यसलाई गुणा गर्छौं हामी। सो 1 * 3 कति हुन्छ यो 3 हुन्छ। अब एकदम इजी 2 + 3 भनेको 5 भयो। तलपट्टि 30 5 ले 30 लाई काट दिनुस् 1/6। सो त्यही भएर यहाँनिर 1/6 लेखेको। ठीक छ यसरी आएको। सो यहाँनिर हामीले लेख्यौं a + b को एक दिनको काम कति हुन्छ 1/6। एक दिनको काम 1/6 हो। त्यसोभए पूरा काम गर्न कति लाग्छ भनेर निकाल्नु पर्यो भने के गर्ने यो 1/6 लाई उल्टा गर्नुपर्छ। जति तपाईको फाइनली आउँछ एलसीएम लिएर सिम्प्लिफाई गरेर त्यसलाई के गर्ने रेसिप्रोकल गर्ने। सो 1/6 को उल्टा कति हुन्छ 6/1। तर यो तलपट्टिको 1 नलेखे पनि हुन्छ। सो उत्तर कति हुन्छ तपाईको 6 दिन। सो ए र बी लाई मिलेर त्यो काम पूरा गर्न 6 दिन लाग्छ। हेर्नुस् कति इजी छ। ठीक ल यसको अर्को मेथड हेर्नुस् एलसीएम मेथड। खूब काम लाग्ने खूब युजफुल मेथड हो यो। यसबाट तपाईको सिम्प्लिफिकेसन सजिलो भइहाल्छ। यो मेथडको प्रमुख विशेषता भनेको सिम्प्लिफाईलाई सजिलो पार्ने। हेर्नुस् कसरी लगाउनु पर्छ हामीले। सबैभन्दा पहिला हामी के गर्छौं भन्दाखेरि यहाँनेर जुन तपाईलाई 15 र 10 दिएको छ ए र बी लाई लाग्ने समय यसको के गर्ने एलसीएम निकाल्ने। सो यहाँनेर फर्स्टमा हाम्रो लाइन के हुन्छ टोटल वर्क युनिट्स। नेपालीमा भन्नु पर्दाखेरि कुल काम यसरी लेखिन्छ। कसरी निकाल्ने एलसीएम अफ 15 र 10 15 र 10 को अघि नै निकाल्न सिकाइसके। सो दोबारा म यहाँनेर बताइरहेको छैन 30 आउँछ। यो जो 30 आयो जो यो एलसीएम आयो 30 यो 30 लाई हामी के मान्छौं कुल काम। सो कुल काम कति भयो तपाईको 30 एकाइ या 30 युनिट्स। ठीक अब त्यसपछि तपाई के निकाल्नुहुन्छ भन्दाखेरि ए को एफिशिएन्सी निकाल्नुहुन्छ। एफिशिएन्सी को मतलब हुन्छ ए को क्षमता। एक दिनमा उसले कति काम गर्न सक्छ त्यसलाई हामी एफिशिएन्सी भन्छौं यहाँनिर। ठीक सो यसरी बुझ्नुस् 15 दिनमा ए ले पुरै काम गर्न सक्छ। पुरै काम भन्नाले यहाँनिर 30 युनिट भनेर बुझ्नुस् है। 30 युनिट काम गर्न ए लाई 15 दिन लाग्ने रहेछ। त्यसोभए तपाईको एक दिनमा कति युनिट काम गर्छ 30/15 = 2 युनिट। ठीक अब त्यसै गरेर बी को के छ यहाँनिर बी ले 10 दिनमा 10 दिन लेखेको छ यहाँनिर। सो बी ले 10 दिनमा पुरै काम गर्न सक्छ 30 युनिट काम। त्यसोभए बी को क्षमता के हुन्छ एक दिनको बी ले एक दिनमा कति गर्छ 30/10 = 3 युनिट। एक दिनमा त कम गर्ने हो त्यही भएर भाग हुन्छ यहाँनिर 3 युनिट। सो यसरी हामीले भाग गरेर निकाल्नु पर्छ। यसलाई भनिन्छ एफिशिएन्सी। सो एफिशिएन्सी अफ ए कति भयो पहिला यहाँनिर लेख्नुहुन्छ 30 कहाँबाट आयो यो एलसीएम। हमेशा एलसीएम जति आउँछ पहिला त्यो लेख्नुस्। अनि यसलाई भाग गर्ने 15 कहाँबाट आयो ए लाई काम गर्न लाग्ने दिन जति दिएको हुन्छ त्यसले भाग गर्ने यहाँबाट निस्क्यो 2। त्यसै गरेर बी को निकाल्ने 30/10 यो भयो 3। अब सिन्स यहाँनिर मिलेर भनेको छ त्यही भएर हामी यो दुईटालाई एड गर्छौं ए + बी। ए को एफिशिएन्सी हो 2 युनिट बी को एफिशिएन्सी हो 3 युनिट। त्यसोभए दुईटैले मिलेर काम गर्यो भने एक दिनमा कति काम सकाउँछन् 2 + 3 = 5। तपाई यसरी बुझ्नुस् ए ले एक दिनमा 2 कुर्सी बनाउँछ बी ले एक दिनमा 3 कुर्सी बनाउँछ। त दुईटैले मिलेर बनाएपछि एक दिनमा 5 बन्छ कि बन्दैन बन्छ। त्यही भएर हामीले एड गरेको 5 युनिट्स पर डे। अब यो आयो ए + बी को एक दिनको कार्य क्षमता। एक दिनमा 5 युनिट। टोटल युनिट कति हो सकाउनु पर्ने 30 युनिट।
सो यदि एक दिनमा 5 युनिट गर्न सक्छ भने 30 युनिट भ्याउन कति दिन लाग्छ? 30/5 बराबर 6 दिन। एकदम कमन सेन्स। एक दिनमा 5 युनिट, 2 दिनमा 10 युनिट, 3 दिनमा 15 युनिट, 4 दिनमा 20 युनिट, 5 दिनमा 25 युनिट, 6 दिनमा 30 युनिट। ठ्याक्क 6 दिन लाग्छ कि लाग्दैन 30 युनिट कम्प्लिट गर्न? सो हामीले कसरी निकाल्ने? अन्तिममा टोटल वर्क 30 डिवाइड गर्दाखेरि यो जोडेर जुन आएको छ a + b को त्यसले भाग गरिदिने। डाइरेक्ट एन्सर। हेर्नुस्, अघि के गर्नु पर्दै थियो? हामीले पहिला एक दिनको भ्याल्यु निकाल्ने, त्यसपछि लास्टमा आन्सर लेख्दाखेरि रेसिप्रोकल गर्ने। यहाँनिर त्यो झन्झट छैन। यहाँनिर डाइरेक्टली तपाईको यस्तो यो होल नम्बर पूर्ण संख्याको रूपमा एन्सर आउँछ, फ्र्याक्सन आउँदैन, जसलाई हामीले रेसिप्रोकल गर्नु परोस् है। सो एलसीएम विधिको फाइदा के छ? सिम्प्लिफिकेसन गर्न तपाईलाई सजिलो हुन्छ है त। बुझ्नु भएन? एलसीएम मेथड हेर्नुस् कति राम्रो मेथड छ। ल हेर्नुस्, थर्ड मेथड फर्मुला मेथड हो यो अब्जेक्टिभ क्वेसन जुन यो एनआरबी को कहिलेकाहीँ सर्ट क्वेसन आउँछ टिक लगाउने वाला, त्यसमा चाहिँ खूब काम लाग्छ यो। सो हेर्नुस्, पहिला म यो फर्मुलाको मिनिङ सम्झाइदिन्छु। यदि हामीसँग दुईटा व्यक्ति छन् ए र बी, यो दुईटाले मिलेर काम गर्दा कति दिन लाग्छ भनेर सोधेपछि यसको डाइरेक्ट तरिका हुन्छ a * b डिवाइड बाइ a + b। सक्यो। सो यहाँनिर त्यही कुरा लेखिएको छ, a र b ले मिलेर काम गर्दा लाग्ने दिन भनेको a * b डिवाइड बाइ a + b। भ्याल्यु कसरी राख्ने? a को लागि 15 दिन छ, सो 15, b को लागि 10 दिन, 15 गुणा 10 डिवाइड बाइ a + b, सो 15 + 10। माथि आउँछ 150, तल आउँछ 25। 150 लाई 25 ले भाग गरेपछि 6 एन्सर हुन्छ। सो 6 दिन यसको उत्तर। एकदमै फास्ट, लगभग 4-5 सेकेन्डमा गर्न सकिन्छ। ठीक। र यसको एउटा नयाँ मेथड छ, पर्सेन्टेज मेथड। सबै टाइपको क्वेसनमा त युज हुँदैन, तर अब यहाँनिर चाहिँ यो 15-10 देखेर प्रयोग गरिदियो भन्ने जस्तो लाग्यो मलाई, त्यही भएर म तपाईलाई यो सिकाइरहेको छु। मेथड 4 पर्सेन्टेज मेथड सिकिराख्नु छैन, कहिलेकाहीँ काम लागिहाल्छ। सो जस्तै यो पर्सेन्टेज विधिमा कसरी गरिन्छ यसको सल्युसन? पहिला हामी एक दिनको काम लेख्छौं, अघि जस्तै हो 1/15, a को एक दिनको काम 1/15। अब यहाँनिर यो 1/15 लाई तपाई पर्सेन्टमा कन्भर्ट गर्नुहुन्छ। मेन कुरा यो बुझ्नुस्। ठीक। पर्सेन्टमा कसरी कन्भर्ट गर्ने? 1/15 गुणा 100 लेखेर गरिन्छ 100%। अब 5 ले काट दिने हो भने 3 पटक, यो भइहाल्छ 20 पटक। सो 20/3%। यसको मतलब हुन्छ a को एक दिनको क्षमता या a ले एक दिनमा कति काम गर्छ? 20/3% काम गर्छ। पर्सेन्टमा हामीले निकाल्यौं। ठीक। त्यसै गरेर b को एक दिनको काम कति हो? 1/10 हो। फ्र्याक्सनमा 1/10 हो, पर्सेन्टमा भन्नु पर्यो भने इन्टु 100%, यो हुन्छ तपाईको 10%। सो a को एक दिनको काम 20/3%, b को एक दिनको काम 10%। त्यसपछि दुईटैले मिलेर काम गर्यो भने एक दिनमा कति काम सकिन्छ? a + b निकाल्नु पर्यो भने दुईटालाई जोड्दिन्छौं हामी, 20/3 + 10 हैन, पर्सेन्टमै हो यो। अब यो त एकदम सजिलो छ। हेर्नुस्, यो 10 को मुनि त केवल 1 मात्र हुन्छ, केही छैन भने 1। सो सीधा सीधा 10 ले 3 लाई गुणा गर्नुस् हैन, क्रस मल्टिप्लाई गरिदिनुस्। यो 10 * 3 30 हुन्छ। 30 मा यो 20 जोड्दिनु हामीले। सो 10 * 3 30, 30 + 20 50/3% हुन्छ। ठीक। यसरी निकाल्ने हामीले। एक दिनको एफिसिएन्सी हो या एक दिनको काम हो। अनि कुल काम, यो पर्सेन्टेज विधि लगाउँदाखेरि कुल कामलाई 100% मान्नुपर्छ हामीले। 100% भनेको 1 नै हुन्छ। सो 50/3% काम गर्न एक दिन लाग्छ भने 100% काम सकाउन कति लाग्छ? सो 100% लाई के गर्ने हो तपाईले? भाग गर्ने हो, गुणा हैन, भाग गर्ने हो यो 50/3 ले। ठीक। यसरी भाग गर्नुहुन्छ। अब सिम्प्लिफाई कसरी गर्ने? यो जो 3 छ, यो 3 ले माथि गुणा हुन्छ रेसिप्रोकल गर्दा। सो 100 * 3, 300 पढ्नुस्, अनि डिवाइडमा कति छ? 50। सो 300 लाई 50 ले भाग गर्यो भने 6 आउँछ। यही 6 दिन तपाईको उत्तर हो। यहाँनिर ख्याल राख्नुस् कि यो 100% हो भने तलपट्टि पनि पर्सेन्टेजको साइन हुन्छ, यो दुईटा कट भइहाल्छ। सो खासै असर पर्दैन, आन्सर भनेको 6 नै आउँछ तपाईको। ठीक। सो हेर्नुस्, एउटै प्रश्नलाई सल्भ गर्ने कति मेथड हुन्छ? डाइरेक्ट मेथड भन्नुस् या त्यसलाई जनरल मेथड भन्नुस्, त्यसपछि एलसीएम वाला छ, फर्मुला छ, पर्सेन्टेज छ। मेथडको कमी छैन, कति तपाई सिक्न चाहनुहुन्छ त्यो तपाई माथि डिपेन्ड गर्छ है त। सो क्वेशन नम्बर 2 हेर्नुस्। अब 3 व्यक्ति वाला क्वेशन आयो। ए, बी र सी ले कुनै काम 12 दिन, 15 दिन र 10 दिनमा गर्न सक्छन् भने तिनीहरूले सँगै मिलेर काम गर्दा कति दिन लाग्छ? सो अब यहाँनिर यो एबीसी वाला क्वेशन आइहाल्यो।
तीनटा व्यक्तिको क्वेशन आएको छ भने फर्मुला मेथड हुन्छ, नहुने हैन, तर फर्मुला धेरै लामो भइहाल्छ, त्यसैले तपाई फर्मुला मेथडको युज नगर्नु होला। अब फर्मुला चाहिँ यस्तो हुन्छ फेरि a * b * c डिवाइड बाइ ab + bc + ca, यसरी लेखेर गर्न सकिन्छ, नसकिने हैन, तर अब लेन्दी भइहाल्यो फर्मुला हेर्दै हैन, त्यही भएर यसलाई युज नगर्नु होला। ठीक, जनरल मेथड र एलसीएम मेथडको प्रयोग गर्नुस्, एकदम इजिली सल्भ भइहाल्छ। सो हेर्नुस्, पहिला जनरल मेथड, एक दिनको काम निकाल्ने हो, एक दिनको फास्ट निकाल्न सकिन्छ, पुरै काम गर्न 12 दिन लाग्छ ए लाई, त्यसपछि एक दिनको काम 1/12, बी को एक दिनको काम 1/15, सी को एक दिनको काम 1/10। भाषा यसरी लेख्नु होला, ए को एक दिनको काम बराबर 1/12। ठीक, मैले बराबर लेखेको छैन किनभने यो भ्यालु यहाँबाट टिप्नुस् भन्न खोजेको। ठीक, अब मिलेर भनिरहेछ, मिलेर भन्न साथ जोड दिनुस्। सो तीनटैलाई जोड दियौं हामीले, 1/12 + 1/15 1/10, 1/12 1/15 1/10, यसको उत्तर आइरहेछ 1/4। अब यो डाइरेक्ट कसरी आयो भनेर कन्फ्युज नहुनुस्, के गर्ने, एलसीएम निकाल्ने। एलसीएम कसरी निकाल्ने अघि नै बताए, तपाईको लागि सजिलो यही हुन्छ, भागद्वारा गर्नुस् हैन, 12 15 10 यसरी लेख्नुस्। अब यो 12 15 र 10 को कुनै फ्याक्टर हुन्छ साझा कमन फ्याक्टर एचसीएफ, त्यो त हुँदैन हैन, कुनै पनि एउटा यस्तो संख्या छैन जसले यो तीनटैलाई भाग गरिदियोस्। त्यसैले तपाई दुईटालाई लिएर अगाडि बढ्नुस्। जस्तै यसरी गर्न सक्नुहुन्छ, 12 र 15 हेरिहाल्नुस्, 3 ले जान्छ हैन दुईटैलाई भाग, त 3 लेख्यौं हामीले यहाँनिर, 3 चौक 12 3 पंजे 15, 10 लाई जाँदैन, 10 जस्ता हो त्यस्तै। अब 5 र 10 हेरिहाल्नुस्, 5 र 10 मा 5 साझा हुन्छ, सो 5 ले भाग गरिदिनुस्, यो 4 सेम आइहाल्छ, 5 एकम 5 5 दुनी 10। अब 4 र 2 हेरिहाल्नुस्, यसमा 2 साझा हुन्छ, सो 2 दुनी 4 1 जस्ता हो त्यस्तै, 2 एकम 2। अब यो भन्दा पछि त केही छैन, सो यहाँनिर के नम्बर आयो, 3 5 2 2 1 1, यो 1 1 लाई त नहेरे पनि हुन्छ, यसलाई गुणा गरिदिनुस्, 3 पंजे 15 15 दुनी 30 30 दुनी 60, सो 12 15 र 10 को एलसीएम कति हुन्छ, 60। अब यो 60 लाई 12 ले भाग गर्नुस्, पहिला यो 12 ले 60 लाई 12 ले भाग गर्दा कति आयो, 5, 5 ले 1 लाई गुणा गर्दाखेरि 5, सो पहिलो अंक हुन्छ 5। 60 लाई 15 ले भाग गरेपछि 4, 4 * 1 4, 60 लाई 10 ले भाग गरेपछि 6, 6 * 1 6, 6 4 10, 10 5 15, माथि आयो 15, तल आयो 60, सो 15 लाई 60 ले काटेपछि 1/4 आयो कि आएन, आयो। सो a + b + c हो यो। ठीक, a + b + c को एक दिनको काम कति हो, 1/4। त्यसो भए a + b + c लाई मिलेर पुरै काम सकाउन कति दिन लाग्छ, 4 दिन। 1/4 को उल्टा गरिदिने हो, 4 दिन आइहाल्छ। ठीक छ, यहाँ हल्का मिलाउनु होला, a + b + c टाइपिङ गर्दाखेरि मिस्टेक भइहाल्छ यो त। अब हेर्नुस्, एलसीएम मेथडबाट कसरी गर्ने, सेम अगाडि जस्तै पहिला 12 15 र 10 को एलसीएम निकाल्नुहुन्छ, सो 12 15 र 10 को एलसीएम 60 आउँछ। ठीक, निकाल्ने तरिका बताइसके मैले। त्यसपछि तपाई a को एफिसिएन्सी निकाल्नुहुन्छ, कसरी निकाल्ने, यो 60 लाई a को दिनले भाग गर्नुस्, सो 60/12 5, b को लागि 60/15 4, c को लागि 60/10 6। अब सिन्स यो तीनटैले मिलेर काम गर्दैछ, त्यसोभए तपाई जोड्नुहुन्छ, 5 4 6 टोटल 15, मतलब एक दिनमा तीनटैले मिलेर 15 युनिट सकाउँछ। तर सकाउनु पर्ने काम कति हो, 60 युनिट हो नि त हैन, जति एलसीएम आउँछ त्यही कुल काम हो। सो एक दिनमा 15 युनिट सकाउँछन् भने 60 युनिट सकाउन कति लाग्छ भनेर सोधेपछि के गर्ने, हमेशा कुल काम माथि लेख्ने र भाग गर्ने, गुणा कहिले पनि हुन्न है, भाग गर्ने कतिले, जति यो जोडेर आएको छ, 4 दिन। डाइरेक्ट आन्सर। हेर्नुस् कति इजी छ यो एलसीएम मेथड, यसमा त तपाईले मास्टरी गर्ने हो, राम्रोसँग प्र्याक्टिस गर्नुस् है त, खतरा बन्नुपर्छ यसमा। अच्छा, थर्ड क्वेशन, ए र बी ले मिलेर कुनै काम 35 दिनमा गर्न सक्छ अनि ए एक्लैले त्यो काम 60 दिनमा गर्न सक्छ भने बी एक्लैले त्यो काम कति दिनमा गर्छ, यो हामीलाई सोधिरहेछ। ठीक, सो यहाँनिर पहिला क्वेशनमा गिवन हेरिहाल्नुस् के दिएको छ, यसमा तपाईलाई a + b को भ्यालु दिएको छ कति दिन लाग्छ भनेर, अनि a को भ्यालु दिएको छ एक्लैलाई कति दिन लाग्छ। निकाल्नु पर्ने के हो, b एक्लैलाई कति दिन लाग्छ। कहिले पनि यस्तो टाइपको प्रश्न आयो जहाँनिर तपाईलाई दुईटाको जोड दिएको छ, सँगै काम गरेपछि कति दिन लाग्छ, र एउटाको सिंगल भ्यालु दिएको छ भने यो जोडबाट यसलाई घटाउने हो। ठीक, a + b बाट a लाई निकाल्दिने हो भने b त बाँकी रहिहाल्यो नि हैन, कमन सेन्स, एकदम इजी क्वेशन। सो हेर्नुस् कसरी लेखिन्छ, पहिला a + b को एक दिनको काम लेख्ने, कति हुन्छ 1/35 है, अनि a को एक दिनको काम कति हुन्छ 1/60। अब यहाँसम्म लेख्नमा समस्या हुनु भएन तपाईलाई। ठीक,
त्यसो भए बी को एक दिनको काम कसरी निकाल्ने? अघि मैले बताइसके ए प्लस बी बाट ए लाई घटाउने। यसरी नबुझ्नु होला। यदि तपाईं यो सोचिराख्नु भएको छ कि ए प्लस बी को त 35 दिन हो अनि ए को 60 दिन हो, ए प्लस बी बाट ए घटाउने 35 बाट 60 घटाइदिने -25 यसको एन्सर हुन्छ। अरे के गरिदिनु भयो यो? लाइफ ड्यामेज भइहाल्छ फेरि। यसरी थोडी गर्ने। एक एक दिनको काम निकालेर घटाउने हो। ठीक, यही त हो युनिटरी मेथडको चक्कर। सो बी को एक दिनको काम कसरी निकाल्ने हामीले? यो ए प्लस बी को जुन एक दिनको काम छ 1/35, त्यसबाट ए को घटाउने 1/60। सो 1/35 बाट 1/60 घटाइदिने। अब 35 र 60 को एलसीएम निकाल्नु पर्यो हामीले। 35 र 60, 5 ले 5 7 5 12, यसपछि त जाँदैन। सो 12 × 7 84, 84 गुणा 5 भनेको 420 यसको एलसीएम आउँछ। सो यसरी धर्का खिचेर 420 लेख्नुस्। अब 420 लाई 35 ले भाग गर्ने हो। यसको उत्तर आउँछ 12। कसरी मैले यति फास्ट भनिदिएँ कि 12 आउँछ? यहीँबाट हेर्नुहोस् हैन के फास्ट भनेर, एक्स्ट्रा दिमाग थोडी लगायो, एक्स्ट्रा ट्यालेन्टेड भएन कि म पनि। हेर्नुहोस् मैले त यहाँनिर एकदम तपाईलाई चिटिङ गरे। यहाँ हेर्नुहोस् कसरी आएको, यही त छ, साइडमै त छ, बगलमा यसको। 420 लाई 35 ले भाग गर्यो। हेर्नुहोस् न यहाँनिर 7 पंजे के हुन्छ? 35 हुन्छ। सो 420 लाई 35 7 गुणा 5 35 ले भाग गर्ने हो भने 12 बच्छ। हेर्नुहोस् यो जो बचेको संख्या छ त्यही त तपाईको माथि आइहाल्ने हो, 12। बुझ्नु भएन हैन? मलाई थाहा छ बुझ्नु भएन, किनभने मैले त्यही तरिकाले सम्झाइदिए नबुझ्ने गरी। दोबारा हेर्नुहोस् न यहाँनिर। अब जस्तै 420 लाई 60 ले भाग गरेपछि कति हुन्छ? अब उसरी त थाहा छ तपाईलाई 7 हुन्छ, तर पनि यसरी हेर्नुहोस्। 420 लाई हामीसँग के संख्या छ पहिला त्यो हेरिहालौँ हैन। 5 छ अनि 7 छ अनि 12 छ। यो तीनटा संख्याले बनाया त हो यो एलसीएम 420। सो 420 लाई यदि तपाई 60 ले भाग गर्दै हुनुहुन्छ, 60 कसरी बन्छ? 12 पंजे 60, 12 पंजे 60 हुन्छ। सो 5 हटाइदिनुस्, 12 हटाइदिनुस् हैन 60 को लागि, अनि बच्यो कि यहाँनिर 7 बच्यो। सो 7 आइहाल्छ तपाई। ठीक, 420 लाई 60 ले भाग गरेपछि 7, 420 लाई 35 ले भाग गरेपछि 12, यसरी निकाल्ने हामीले। सो 12 बाट 7 घट्यो 5 डिवाइड बाइ 420। अब 5 यहाँनिर छ, तलपट्टि 420 छ। यसलाई यसले काट्नुस् 84 पटक 1/84। पर्फेक्ट। 5 8 जा 40, 20 बच्छ, 5 4 जा 20। नत्र यहीँबाट हेरिहाल्नुस्। 420 लाई 5 ले भाग गर्दै हुनुहुन्छ, यसले भाग गर्दै हुनुहुन्छ, त यो 5 हटाइदिनुस्। बाँकी रहेको दुईटा संख्या के छ? 7 गुणा 12 84, 84 पटक काटिहाल्छ। यसै हामी आइडिया लगाउन सक्छौं। ठीक, त्यही भएर यहाँनिर 1/84 आएको छ। अब 1/84 को उल्टा कति हुन्छ? 84 दिन। सक्यो, यति हो एन्सर यसको। अब यसलाई एलसीएम मेथडबाट कसरी गर्न सकिन्छ? त्यही हो, 35 र 60 को एलसीएम निकाल्नुस् पहिला। यो आयो 420। त्यसपछि ए प्लस बी को क्षमता। अब हामीले यहाँनिर सुरुमा ए प्लस बी किन लेख्यौं? किनभने दिएकै त्यही छ, आफ्नो मर्जीले थोडी लेख्छौं त हामी हैन, दिएकै त्यही छ, ए एन्ड बी टुगेदर भनेर। सो ए र बी को एफिसिएन्सी कति हुन्छ? 420। पहिला यो 420 अनि डिवाइड गर्ने यो 35 दिनले जुन यहाँ दिएको छ, त्यसको एन्सर आउँछ 12। ए को एफिसिएन्सी हुन्छ 420/60, यो आउँछ हाम्रो 7। अब हेर्नुस् त यहाँनिर ए प्लस बी को क्षमता हो एक दिनको 12 युनिट, ए को क्षमता हो एक दिनको 7 युनिट। त्यसो भए यदि हामीले ए प्लस बी बाट ए लाई घटाइदिने हो, ए प्लस बी बाट ए लाई घटाउने हो भने त बी बाँकी रहन्छ, निकाल्ने बी को घटाएपछि मात्र आउँछ यो त हैन। सो 12 बाट 7 घटाएपछि कति हुन्छ? 5 युनिट। यसको मतलब बी को एक दिनको क्षमता कति हो? 5 युनिट। सो एफिसिएन्सी अफ बी कसरी निकाल्ने? ए प्लस बी बाट ए लाई घटाएर 12 - 7 बराबर 5। टोटल भ्याउनु पर्ने कति हो? 420 युनिट। कुल काम यति हो। सो एक दिनमा 5 भ्याउँछ भने 420 भ्याउनको लागि कति दिन लाग्छ? मैले अघि नै के बताए? हमेशा भाग गर्ने। सो 420 लाई 5 ले भाग गर्ने 84। सक्यो। हेर्नुस्, मन पर्यो कि परेन हो यो एलसीएम मेथड? यसो कमेन्ट गरेर बताउनु होला है त। मलाई त खूब राम्रो लाग्छ, मेरो त क्रस भइहाल्यो यो। आई एम इन लभ विथ एलसीएम मेथड। क्वेशन नंबर 4. A can do a piece of work in 20 days, B can do it in 15 days. With the help of C, they finish the work in 5 days. In what time would C alone do it? यसले के भन्छ भन्दाखेरि A ले एउटा काम 20 दिनमा गर्न सक्छ, B ले त्यही काम 15 दिनमा गर्न सक्छ। अब यदि उनीहरूले C लाई पनि बोलाए सहायताको लागि, यसको मतलब तीनटै जनाले मिलेर भन्न खोजेको, 2 से भले 3। सो तीनटै जनाले मिलेर काम गर्ने हो भने 5 दिनमा सकिन्छ अरे।
त्यसो भए बताउनुस् यो सी भन्ने मान्छेलाई एक्लै काम सकाउन कति दिन लाग्छ? भाइ यो त अगाडि जस्तै त भइहाल्यो, के छ र यसमा हैन? ए प्लस बी प्लस सी बाट यो ए र बी लाई निष्कासन गरिदिने हो, निकाल्दिने हो भनेपछि को बस्यो? सी बस्यो। यसरी आइडिया लगाउनुस्, ठीक? सो हेर्नुस् अब फास्ट है। ए को 1 दिनको काम 1/20, पूरा काम गर्न 20 दिन लाग्छ, यसको उल्टा 1/20। बी को 1 दिनको काम 1/15, तीनटैको 1 दिनको काम 1/5। अब भाषा त तपाईको अगाडि छ, सो यहाँनिर समस्या भएन हामीलाई त के। त्यसपछि सी को 1 दिनको काम कसरी निकाल्ने? हेर्नुस् कसबाट घटाउनु पर्छ? ए प्लस बी प्लस सी, यो है मिलेर वालाबाट। सो ए प्लस बी प्लस सी बाट ए र बी लाई घटाइदिनुस्। यसरी बुझ्नुस्, ए प्लस बी प्लस सी बाट ए पनि हट्यो, बी पनि हट्यो भने बाँकी रह्यो रहेन सी, ठीक? सो कसरी लेख्ने यसलाई? 1/5, पहिला लेख्नुहुन्छ 1/5, मतलब ए प्लस बी प्लस सी। यसबाट ए को भ्याल्यु घटाउने 1/20 अनि बी को भ्याल्यु घटाउने 1/15। अब 5, 20 र 15 को एलसीएम निकालेर सिम्प्लिफाई गर्नु होला। अब चाहिँ तपाई आफै गर्नु होला, तपाई सक्नुहुन्छ। बिलिभ इन योरसेल्फ, यु क्यान डु इट है। आन्सर आउँछ 1/12। त्यसो भए पुरै काम सकाउन कति दिन लाग्छ? 12 दिन लाग्छ। रेसिप्रोकल गर्नु होला, मिलिहाल्छ। के भयो, डाउट लाग्यो अझ गर्न सकिन्छ कि सकिन्न भनेर? ल एकचोटी अझ सम्झाइदिन्छु है। 5, 20 र 15 एलसीएम निकाल्नुस् पहिला। 5 एकम 5, 5 चौक 20, 5 3 15। अब 1, 4 र 3 लाई त कुनै पनि संख्याले भाग जान्न, सो गुणा गरिदिनुस्। 5 4 जा 20, 20 into 3 60 एलसीएम आउँछ यसको। सो यसो धर्का खिचेर 60 लेख्नु होला। अब 60 लाई 5 ले भाग गरेपछि 12, 60 लाई 20 ले भाग गरेपछि 3, 60 लाई 15 ले भाग गरेपछि 4, 12 बाट 7 घट्यो, 4 र 3 7 हुन्छ, जोडिन्छ। यो दुईटै नेगेटिभ संख्या छ, सो जोडिन्छ यो। सो 12 बाट 3 पनि घट्यो, 4 पनि घट्यो भने माथि बस्यो 5, तल बस्यो 60। 5 ले 60 लाई काट्नुस् 12 पटक, माथि 1, 1/12, त्यही भएर आएको है। ल बुझ्यो है नि त। मेथड 2 एलसीएम मेथड। त पहिला के गर्नुस्? एलसीएम निकाल्नुस्। 20 15 5 को 60 आउँछ, अघि नै बताइसके। ए को एफिसिएन्सी कति हुन्छ? 60/20 3 युनिट। पहिला हमेशा यो लेख्नु है, एफिसिएन्सी निकाल्ने बेलामा पहिला कुल काम लेख्ने, भाग गर्दाखेरि यो ए को भ्याल्यु जति दिएको हुन्छ त्यसले भाग गर्ने। त 60/20 3, बी को लागि 60/15 4, ए प्लस बी प्लस सी को लागि 60/5 12, ठीक? यहाँनिर जुन दिनहरु दिएको थियो त्यसले हामीले क्रमशः भाग गरेर निकालेको। अब सी को एफिसिएन्सी कसरी निकाल्ने? यो ए प्लस बी प्लस सी को जुन भ्याल्यु आएको छ 12, यसबाट तपाई ए लाई पनि घटाइदिनुहुन्छ, बी लाई पनि घटाइदिनुहुन्छ, बाँकी रह्यो सी। सो 12 बाट 3 पनि घटाउनुस्, 4 पनि घटाउनुस्, बाँकी रह्यो 5। मतलब एक दिनको क्षमता 5 युनिट हो। सकाउनु पर्ने कति हो? 60 युनिट। त 60/5 गरिदिनुहुन्छ 12 दिन। हेर्नुस् कति फास्ट गर्न सकिन्छ हो। क्वेशन नंबर 5. A can do a piece of work in 12 days. B alone can do it in 16 days. They worked together on it for 3 days and then A left. How long would B take to finish the remaining work? A ले कुनै काम 12 दिनमा गर्न सक्छ, B ले 16 दिनमा गर्न सक्छ। उनीहरूले सँगै काम सुरु गरे, तर 3 दिनपछि A को मूड खराब भयो, उसले काम छोडेर हिँड्यो। त्यसैले बाँकी रहेको कामलाई B ले कति दिनमा पूरा गर्छ यो हामीले निकाल्ने, ठीक? 3 दिनमा छोडेर हिँड्या छ, हेर्नुस् यहाँनिर। त्यसो भए म तपाईलाई 3 तरिकाले यो क्वेशन सल्भ गर्न सिकाउँछु। अब पहिलो मेथड, जनरल मेथड। ए को 1 दिनको काम निकाल्ने 1/12, बी को 1 दिनको काम निकाल्ने 1/16। सिन्स यहाँनिर दे वर्क टुगेदर भनेको छ, त्यसो भए हामी दुईटैको 1 दिनको काम जोड्छौं। ए प्लस बी को 1 दिनको काम हुन्छ 1/12 प्लस 1/16 7/48। एलसीएम लिएर निकालेको, ठीक छ? अब अलिअलि तपाई बुझ्ने भइसक्नु भएको छ। सो 12 र 16 को एलसीएम 48 आउँछ, निकाल्नु होला। यति नै आउँछ यो। 12 ले 4 पटक गइहाल्छ, 16 ले 3 पटक, त्यसको आन्सर आउँछ 7/48। यो 1 दिनको काम हो। तर यहाँनिर के भन्दैछ? 3 दिनपछि ए ले छोड्यो। यसको मतलब दुईटैले 3 दिनसम्म त सँगै काम गरे। त्यसो भए हमेशा तपाईले सुरुमा के हेर्नुपर्छ? कति दिनसम्म सँगै काम गरे त्यसको भ्याल्यु निकाल्नु पर्यो। कसरी निकाल्ने? ए प्लस बी 3 डेज वर्क, यसरी लेख्ने। 1 दिनको 7/48 हो, 3 दिनको त बेसी हुन्छ, त्यसो भए गुणा गर्ने। 7/48 लाई 3 दिनले गुणा गर्ने हो। सो 3 ले 48 लाई काटेपछि 16 हुन्छ।
7/16 यसको एन्सर आउँछ। ठीक, यो हो सकिसकेको काम 3 दिनमा। त्यसपछि हामी निकाल्छौं बाँकी काम, रिमेनिङ वर्क। रिमेनिङ वर्क हमेशा कसरी निकालिन्छ? 1 भनेको कुल काम हो, 1 सकिसकेको काम घटाएर, सो 1 - 7/16 यो हुन्छ 9/16। 1 - 7/16 16 एकम 16, 16 7 घट्यो 9, 9/16। यो बाँकी काम कसले पूरा गर्छ? बी ले, किनभने ए त टाप। सो यहाँ हेर्नुस्, अब अन्तिम लाइन कसरी लेख्ने? यसरी बुझ्नुस् यसलाई। बी ले पुरै काम भन्नाले 1 वर्क, पुरै काम कति दिनमा गर्न सक्छ? 16 दिनमा यहाँ दिएको छ। तर हामीले त यति निकाल्नु छ कि बी ले यो बाँकी काम 9/16 काम कति दिनमा गर्न सक्छ। त्यसपछि तपाईले केही गर्नु पर्दैन, यो जो 16 छ यहाँनिर लाग्ने समय, यसलाई गुणा गर्ने हो यो जति रिमेनिङ वर्क छ 9/16 ले। त 16 कट 9 एन्सर आइहाल्छ। यसको मतलब बी लाई यो बाँकी रहेको काम सकाउन कति दिन लाग्छ? 9 दिन। सो 9 दिन यसको एन्सर हो। खतम, पहिलो मेथड सक्यो। दोस्रो मेथड हेर्नुस्, एलसीएम मेथड। सो यहाँनिर हामी एलसीएम निकाल्छौं 12 र 16 को। तपाई यो 3 लाई लिएर एलसीएम ननिकाल्नु होला है त। एलसीएम निकाल्दाखेरि पनि कुन कुन नम्बरलाई लिने त्यो विशेष ध्यान दिनुपर्छ हामीले। हामी एलसीएम निकाल्ने बेलामा ए एक्लैलाई कति दिन लाग्छ, बी एक्लैलाई कति दिन लाग्छ, या ए र बी लाई मिलेर कति दिन लाग्छ, त्यो संख्याहरुको प्रयोग गरेर एलसीएम निकाल्छौं। यति दिनसम्म काम गरेर छोड्यो भन्ने जुन हुन्छ नि, त्यो नम्बरलाई लिएर एलसीएम निकाल्नु हुँदैन हामीले। सो यो 3 लाई छोड्नु, 12 र 16 को एलसीएम निकाल्ने हो, 48 आउँछ। त्यसैले ए को क्षमता कति हो? 48/12 बराबर 4। बी को क्षमता 48/16 बराबर 3। एकदमै सजिलो। अब दुईटै जोड्दियौ हामीले, 4 + 3 7। दुईटैको एक दिनको क्षमता आयो 7 युनिट। तर उनीहरूले त 3 दिनसम्म काम गरेका छन्। त्यसोभए एक दिनमा यदि उनीहरूले 7 युनिट कम्प्लिट गर्न सक्छन् भने 3 दिनमा कति गर्छन्? बढी गर्ला नि हैन? सो 3 × 7 बराबर 21 युनिट। ठीक, तर कुल काम त 48 हो। त्यसोभए बाँकी रहेको काम कति हो? 48 बाट 21 सब्ट्र्याक्सन 27 युनिट काम बचेको छ। त रिमेनिङ वर्क कसरी निकाल्ने? यो एलसीएम जति आएको हुन्छ त्यसबाट तपाई यो 3 दिनको काम घटाइदिनुहुन्छ। सो 48 - 21 बराबर 27 युनिट। कसले पूरा गर्छ यो 27 युनिट? बी ले। सो बी को क्षमता हेर्नुस्, यहाँनिर बी को एफिसिएन्सी हेर्नु होला। जो व्यक्ति बचेको छ, ए को नहेर्नुस्, ए त गायब भइहाल्यो। सो बी को एफिसिएन्सी कति छ? एक दिनमा 3 युनिट, तर सकाउनु पर्ने 27 युनिट छ। सो 27 लाई 3 ले भाग गरेपछि 9 दिन आउँछ। यही यसको उत्तर हो। हेर्नुस्, झन्झटै छैन, एकदम इजिली एउटा फ्लोमा नदी बगे जस्तै बगिरहेछौं हामी। सरर सल्भ। तेस्रो मेथड हेर्नुस्, अल्जेब्रिक मेथड। यो पनि कुनै गाह्रो क्वेशनमा एकदमै यो मेथड काम लाग्छ है त पछि गएर। त्यसैले तपाई यसलाई पनि सिकिराख्नुस्, इग्नोर गर्ने हैन। लामो भयो, कहाँ एक्स मान्ने भनेर अरे त्यसरी सोचेपछि थोडी हुन्छ। सब चीज सिक्नु पर्दैन हामीले। सो यो अल्जेब्रिक मेथड लगाउँदाखेरि कसरी हामीले सोच डेभलप गर्नुपर्छ यसमा, यसरी बुझ्नुस् हैन। म एउटा फिगर बनाएर बताइदिन्छु तपाईलाई। जस्तै मान्नुस् यो पुरै काम हो। ठीक, सुरुवात गर्दैछ ए + बी ले सँगै मिलेर। त्यसपछि 3 दिनसम्म यिनीहरूले सँगै काम गरे। अनि यो ए भन्ने व्यक्तिले छोड्दियो। यसको मतलब बी बाँकी रह्यो अब, र बी ले यो रिमेनिङ वर्क पूरा गर्छ। ठीक, फिगर त बुझिहाल्नु भयो, एकदम सजिलो छ। सो हामी यहाँनिर के मान्छौं अल्जेब्रिक मेथडमा कि मानौ यो बी लाई जुन यो रिमेनिङ वर्क छ, यो बाँकी रहेको काम पूरा गर्न x दिन लाग्यो रे। सो हेर्नुस् त यहाँबाट एकदम क्लियर स्पष्ट देखिन्छ। यदि बी लाई रिमेनिङ वर्क पूरा गर्न x दिन लाग्यो भने यो बी ले कुल कति दिनसम्म काम गर्यो त? सुरुको 3 दिनसम्म त ए सँग पनि काम गरेको छ नि त यसले। सो सुरुको 3 दिनसम्म ए सँग, त्यसपछि x दिन एक्लै। सो बी को टोटल वर्किङ डेज हुन्छ x + 3। यतापट्टिको x, यतापट्टिको 3। सो जोडेर x + 3। ठीक, बस यही हो बुझ्ने हामीले। सो यहाँनिर हामीले के लेख्यौं? मानौ बी लाई रिमेनिङ वर्क, बाँकी रहेको काम सकाउन x दिन लाग्छ। त्यसोभए बी ले कुल कति दिनसम्म काम गर्यो? x + 3। अब यहाँनिर मैले एक लाइन डाइरेक्टली लेखेको छु, बुझिहाल्नुहुन्छ हैन? ए को 3 दिनको काम 1/4। अब यसरी बुझ्नुस् हैन। पहिला एक दिनको काम कति हुन्छ? 1/12 हुन्छ। त्यसोभए 3 दिनको काम कति हुन्छ? 1/12 × 3 बराबर 1/4। यसरी निकालेको। ठीक, सो ए को 3 दिनको काम 1/4।
अब यो अल्जेब्रिक मेथड लगाउँदाखेरि तपाईँ यसरी सोच्नुहोस् हैन, जस्तै तपाईँ र तपाईँको साथी मानौ एउटा खेत खनिरहेछन्। तपाईँ काम त सँगै गरिराख्नु भएको छ, तर त्यसमा पनि के छ भन्दाखेरि ऊ आफ्नो हिस्साको काम गरिरहेछ, तपाईँ आफ्नो हिस्साको काम गरिराख्नु भएको छ। यस्तो त हुँदैन नि, उसले जहाँनिर खनिसक्यो त्यही ठाउँमा तपाईँ दोबारा गएर थोडी खन्नुहुन्छ त। तपाईँ आफ्नो एरियामा खनिराख्नु भएको छ, ऊ आफ्नो एरियामा खनिरहेछ, तर पनि दुईटै सँगै काम गरिराख्नु भएको छ। यसको मतलब सँगै भएर पनि तपाईहरु अलग हुनुहुन्छ। सो बिल्कुल त्यही लजिक हो यहाँनिर। हामीले के सोच्नु पर्यो भन्दाखेरि सँगै त छन् तर पनि अलग अलग छन्। सो पहिला ए को 3 दिनको निकाल्नु पर्यो अलग, बी को निकाल्नु पर्यो x + 3 दिनको अलग है। अब यो ए को 3 दिनको किन निकालिरहेछौं हामी, किनभने 3 दिनको जस्तो छोडिहाल्यो नि त यसले, त्यही भएर 3 दिनसम्मको निकालेको। सो ए को 3 दिनको काम 1/4, बी को x + 3 दिनको काम x + 3/16। डाइरेक्ट लेख्न पनि सिक्नुहोस् है त, जस्तै कसरी यति फास्ट लेख्न सकिन्छ यो कहाँबाट आयो भनेर। सो x + 3 दिनको काम निकाल्नु छ भने माथि लेख्नुहुन्छ x + 3 डिवाइड गर्नुहुन्छ b लाई लाग्ने कुल समय अथवा 16 दिनले, जो यहाँ क्वेशनमा दिएको छ। ठीक, अब यो अल्जेब्रिक मेथडमा एउटा यस्तो लाइन हुन्छ जो सबै क्वेशनमा आउँछ, त्यो हुन्छ टोटल वर्क, जो हमेशा 1 हुन्छ। जम्मा काम हमेशा 1 हुन्छ, यो हामीलाई थाहा छ। अब यो जम्मा काम कसरी निकालिन्छ, a को 3 दिनको काम र b को x + 3 दिनको काम जोडेपछि के हुन्छ, कुल काम। कमन सेन्स हो नि, a ले 3 दिनमा जति काम गर्यो र b ले x + 3 दिनमा जति काम गर्यो त्यो दुईटैलाई जोडेर त के हुन्छ, हमेशा टोटल वर्क कम्प्लिट त भयो नि, पुरै काम पूर्ण भयो। सो हमेशा a + b को भ्यालुहरु एड गरेपछि यहाँ के निस्किन्छ, टोटल वर्क। ठीक, सो a को 3 दिनको काम हो 1/4, b को x + 3 दिनको काम हो x + 3/16। यो दुईटालाई जोडेर कति 1 र यसलाई सिम्प्लिफाई गरेपछि x को भ्यालु 9 आइहाल्छ। यही तपाईको आन्सर हो। ठीक, सिम्प्लिफाई गर्न समस्या भयो, बताइदिउँ। अब अलिकति मेटाउनु पर्छ यहाँनिर हैन, दुःख नमान्नु होला, यसलाई मेटाउँछु है त। सो 1/4 x + 3/16 = 1। 4 र 16 को एलसीएम 16 आउँछ, निकाल्नु होला, आइहाल्छ। 4 चौक 16 त यहाँ 4 आइहाल्छ, 16 त सेम भइहाल्यो। सो x + 3 जस्ता हो त्यस्तै, यतापट्टि 1। अब हेर्नुस्, यो 16 ले यता गुणा गर्ने हो, क्रस मल्टिप्लाई गर्ने हो। सो यो हुन्छ हाम्रो 4 र 3 जोडिन्छ, म यतिकै बताउँछु है त, अब यहाँ ठाउँ छैन। 4 र 3 जोडेर 7 हुन्छ, अनि यो 16 भन्दा 16 हुन्छ। 16 बाट 7 घट्ने हो उता गएर, त 16 बाट 7 घटेपछि 9 बच्छ, त्यसो भए x को भ्यालु हुन्छ 9। ठीक, यो प्रकारले आएको। सो अल्जेब्रिक मेथडमा यसरी हामी यो प्रश्नको आन्सर दिन्छौं। यसमा मेन यो लाइन हो जुन यो टोटल वर्क वाला हुन्छ, यो एकदम ध्यान दिएर लेख्नुपर्छ है त। ओके, यो भिडियोको लास्ट क्वेशन, क्वेशन नम्बर 6। A can do 1/4 पार्ट अफ अ वर्क इन 5 days, अनि B ले त्यही कामको 1/5 भाग 6 दिनमा गर्न सक्छ। त्यसोभए दुईटैले मिलेर काम गर्दा काम कति दिनमा सकिन्छ, यो हामीलाई सोधिरहेछ। ठीक, खासै गाह्रो केही छैन, यो क्वेशन नम्बर 1 जस्तै हो, बस अलिकति यहाँनिर 1/4 लेखेर जोक्याउन खोजेको हो, केही छैन। यहाँ हेर्नुस्, 5 दिनको काम, यो 1/4 काम गर्न 5 दिन लाग्छ। क्वेशन बुझ्नु होला। त्यसमा यहाँ लेख्ने तरिका हेर्नुस् कसरी लेख्छन्, a को 5 दिनको काम बराबर 1/4 1/4। अब 5 दिनको काम यो हो भने 1 दिनको काम कति हुन्छ, 1 दिनमा त कम काम गर्छ नि त। सो तपाईले के गर्ने हो भन्दाखेरि यो 5 जुन यहाँनिर छ यसलाई यो 4 सँग गुणा गर्नुहुन्छ, त यो हुन्छ 1/20 हुन्छ। ठीक, त्यही प्रकारले b को 6 दिनको काम 1/5 दिएको छ, त्यसोभए 1 दिनको काम कति हुन्छ, 1/30। बिना यो 1 दिनको निकालेर तपाई कसरी जोड्नुहुन्छ त, हैन। सो आइडिया लगाउन सुरु गर्नुस् अबदेखि, कि हमेशा 1 दिनको निकालेपछि मात्र जोड घटाउ गर्न सकिन्छ। सो हामीले यहाँनिर 1 दिनको निकाल्न जरुरी छ। यो 5 चौक 20, 6 पंजे 30 सकिहाल्यो त। अब के बताउँ, 1/20 र 1/30 यसरी गर्ने त एलसीएम लिनु होला हैन, आइहाल्छ यो 1/12। अब चाहिँ आउँदैन भनेर नभन्नु है, अब आउँछ। सो आन्सर कति भयो यसको, 12 दिन। खतम, अगाडि बढौँ हैन। मेथड 2 अलिकति फास्ट त गर्नु पर्यो है, लास्ट वाला क्वेशन हो। मेथड 2 एलसीएम मेथड। अब यसमा कसरी एलसीएम मेथड लगाउन सकिन्छ, केवल 2 लाइन एक्स्ट्रा लेखेर। जस्तै यहाँनिर यसरी बुझ्नुस्, a ले 1/4 काम 5 दिनमा गर्न सक्छ। त्यसोभए a ले पुरै काम कति दिनमा गर्छ भनेपछि यो 4 ले यहाँ 5 सँग गुणा गर्ने हो, 20 दिनमा। यसरी निकालिन्छ। अनि b ले 1/5 काम 6 दिनमा गर्न सक्छ भने b ले पुरै काम कति दिनमा गर्छ, पुरै काम 5 गुणा 6 30 दिन। यसरी निकाल्ने हामीले। ठीक, सो यही कुरा हामीले सुरुमा लेख्यौं, 20 र 30 निकाल्यौं, पुरै काम गर्न कति दिन लाग्छ भनेर।
अब के गर्ने 20 र 30 को एलसीएम लिने 60 भयो। त्यसो भए ए को एफिसिएन्सी कति हुन्छ 60/20 60/20 कहाँबाट आयो यो 60 एलसीएम यो 20 कहाँबाट आयो यहाँबाट ठीक 60/20 3 60/30 2 दुईटालाई जोडेर 5 त्यसो भए अन्तिम आन्सर कसरी निकाल्ने 60/5 बराबर 12 ठीक। ओके लास्ट मेथड यसमा पर्सेन्टेज मेथड पनि गरिहालौँ हैन खासै आवश्यकता थिएन तर पनि अब गरिहालौँ केही छैन। मेथड 3 कसरी गर्ने हेर्नुस् यहाँनिर पर्सेन्टेज मेथड लगाउनु पर्यो भने यो क्वेशनमा ए को 5 दिनको काम तपाईलाई 1/4 दिएको छ 1/4 भन्नाले 25% हो कसरी निकाल्ने 1/4 * 100% गर्ने हो भने 4 ले 100 लाई काट्दिन्छ 25%। हामी यहाँनिर के गरिरहेका छौं विशेष गरेर यो 1/4 को पर्सेन्टेज लेखिरहेका छौं 25% अनि यो 1/5 को पर्सेन्ट लेखिरहेका छौं 20% ठीक गुणा 100 गरेपछि आउँछ यो। सो यसरी बुझ्नुस् 5 दिनमा ए ले 25% काम गर्न सक्छ 5 दिनमा 25%। सो 5 दिनमा 25% गर्छ भने एक दिनमा कति गर्छ 5% हैन कमन सेन्स 25/5 भाग गर्ने भने 5% त्यही कुरा यहाँ निकाल्यौं हामीले एक दिनको निकाल्यौं हेर्नुस् एक दिन बहुत महत्त्वपूर्ण चीज हो। अनि बी ले 6 दिनमा 20% काम सकाउन सक्छ 1/5 दिएको थियो हामीलाई तर हामीले पर्सेन्टेजमा लेख्यौं यसलाई 1/5 गुणा 100 गरेर 20%। त्यसो भए एक दिनको काम कति हुन्छ यसको 20/6 यहाँनिर 25/5 गरे जस्तै 20/6 गरेको हामीले यसरी काट्नु होला 20/6 2 ले काट्दिनुस् 10 पटक 3 पटक 10/3 आउँछ 10/3%। अब यहाँनिर सिन्स मिलेर काम गर्दैछन् त्यसो भए जोड्नु पर्यो जोड्दाखेरि कुन कुन जोड्ने एक एक दिनको जोड्ने है त। सो ए र बी को एक एक दिनको भ्यालु ए को लागि 5 हो बी को लागि 10/3 तो 5 + 10/3 कति हुन्छ यो 5 * 3 = 15 15 मा 10 जोडेर 25 25/3% ठीक। अनि मैले यो भन्दा अगाडि पनि तपाईलाई बताए पर्सेन्टेज मेथडमा कुल काम के हुन्छ हमेशा 100% हुन्छ। सो यदि एक दिनमा दुईटैले मिलेर 25/3% काम सकाउँछन् भने 100% काम सकाउन कति दिन लाग्छ कसरी निकाल्ने अन्तिम लाइन 100% लाई माथि लेख्ने भाग गर्ने यो एक दिनको पर्सेन्टेजले भाग है त 25/3%। कसरी सिम्प्लिफाई यो 3 ले माथि गुणा 300 100 गुणा 3 300 पर्सेन्ट त काट्यो 300 लाई 25 ले भाग आन्सर आइहाल्छ तपाईको 12 सक्यो है। तरिका धेरै छन् सिक्ने बेलामा सबै मेथडहरु सिक्नुस् है त यसबाट तपाईको ब्रेन डेभलप हुन्छ क्या नयाँ नयाँ आइडियाहरु लाग्छ कि यो क्वेशनलाई यसरी पनि गर्न सकिन्छ त्यही हो लजिक। सो म्याथमेटिक्सको मेन काम भनेकै तपाईको दिमागको एनालिटिकल र लजिकल एबिलिटी बढाउने हो सोच्ने क्षमता बढाउने सोच्ने क्षमताको विकास गर्ने कसरी तपाई भेराइटिज अफ एंगल्सबाट एउटै प्रश्नलाई हल गर्ने आइडियाहरु खोज्न सक्नुहुन्छ दैट इज द कोर अब्जेक्टिभ अफ म्याथमेटिक्स। सो बुझ्नुभयो होला सबै कुरा क्लियर छ यदि कुनै डाउट छ भनेपछि भिडियो दोबारा रिवाइन्ड गर्नुस् हेर्नुस् हैन डाउटहरु क्लियर भइहाल्छ है त। ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै टाइपको मेथड्सहरु तपाईले राम्रोसँग बुझ्नु भएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो YouTube च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू अगेन इन द नेक्स्ट भिडियो।